मैले यो खण्ड अघि तपाईँलाई पढ्न लगाएँ. ओके, ए तपाईँ मैले एकजनाले पढिदिनुहोस् त. मत्ती रचित सुसमाचार 13 अध्यायको 31 र 25 तपाईँ र 32 यसरी लेखेको छ. उहाँले यसो भन्दै किराको सामु अर्को उखान राखिदिनु भयो. स्वर्गको राज्यको रायको एउटा घेरा जस्तो हो, जो एउटा मानिसले लिएर आफ्नो बारीमा रोप्यो, जो सब बिउहरूमा सानो हुन्छ तर जब गर्छ तब त्यो सात पातहरूभन्दा ठुलो हुन्छ र रुख नै भइहाल्छ र आकाशका चरा चुरुङ्गीहरू आएर त्यसका हाँगामा बास बस्छन्. परप्रभुको छोरीबाट हामीले पढेर सुन्न पायौँ. प्रभु यीशु ख्रीष्टले स्वर्ग राज्य पृथ्वीमा देखाउन चाहनु हुँदै थियो, अनि तर उहाँ एक्लै स्वर्गबाट आउनुभएको कारणले पृथ्वीको मानिसहरूलाई स्वर्ग बुझाउन उहाँलाई पनि धेरै गाह्रो परेको कुराहरू छ. र त्यसले गर्दा उहाँले एउटा उखान भन्नु पर्न लाग्यो, अनि उखान चाहिँ स्वर्गको भन्दा पनि उखान त पृथ्वीमै काम लाग्छ. अनि उहाँले यसरी भन्नुभयो, स्वर्ग राज्य कस्तो छ भनेर सोध्नुभयो उहाँले, अनि खै कोन त हामी गएको छैनौँ भन्यो चेलाहरूले. अनि उहाँले भन्नुभयो, स्वर्ग राज्य तिमीलाई म बुझाऊ भनेको, तिमीले रायो रोप्छको रोप्दैनौ, हजुर हामी रायो रोप्छौँ, त्यसो भए स्वर्गको राज्य चाहिँ रायोको दाना जत्रो छ भन्नुभयो. ए भने पत्रुसले पाथे सबै कुरा बुझेको, जत्तिकै छिटो गरे उसले वास्तव उसले पनि कुरा बुझेको चाहिँ थिएन. धेरैपल्ट हामी स्वर्गको राज्य यति छिटो बुझ्न सक्दैनौँ, पत्रुसले धरि बुझ्न सकेन. प्रभुको बाद उखान पाएको मान्छे उसमा डङ्गा टाङ्गिने बेलामा उसले त इन्कार पनि गर्यो. त्यसले गर्दा हामी जम्मै परमेश्वर वचन बुझ्न सक्दैनौँ. पत्रुसले पनि बुझेको चाहिँ थिएन, तर उसले हतार गर्यो, ए हामीले बुझ्यौँ भने. तर प्रभु यसो भन्नुभयो, स्वर्गको राज्य चाहिँ रायोको दाना जस्तो छ, जसलाई चाहिँ रोप्नेले बारीमा गएर रोप्यो भनेर एक्सनमा देखाउनु भयो. तर त्यसपछि उहाँले के भन्नुभयो भने टिका शब्द जोड्नुभयो, तर जब पर्छ भनेर यो शब्द उहाँले जोड्नुभयो. त्यसले गर्दाखेरि आजको टपिक चाहिँ हाम्रो तर जब पर्छ. अब यो शब्द उहाँले किन यो रायोको दानालाई स्वर्ग राज्यसँग तुलना गर्दै यो तिनवटा शब्द उहाँले किन भन्नुभएको छ? तर जब पर्छ, परमेश्वरलाई घटेको मन पर्दैन, परमेश्वरलाई बढेको मन पर्छ, परमेश्वरलाई पतन मन पर्दैन, परमेश्वरलाई वृद्धि मन पर्छ, परमेश्वरलाई क्रोध मन पर्छ, परमेश्वरलाई 5, 10, 15, 20, 40, 80, 130 भएर बढ्दै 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 गएको परमेश्वरलाई मन पर्छ. त्यसले गर्दा परमेश्वर भन्छ तर जब पर्छ. हालेलुया. परमेश्वरलाई के मन पर्छ? वृद्धि मन पर्छ. अनि परमेश्वरलाई क्रोध मन पर्छ, परमेश्वरलाई वृद्धि मन पर्छ. इन्डिभिजुअल वृद्धि अनि कलेक्टिभ वृद्धि परमेश्वरलाई मन पर्छ, व्यक्तिगत वृद्धि पनि परमेश्वरलाई मन पर्छ, सामूहिक वृद्धि पनि परमेश्वरलाई मन पर्छ. सन्देश गर्दै भन्नुहोस् त, परमेश्वरलाई व्यक्तिगत वृद्धि पनि मन पर्छ, परमेश्वरलाई सामूहिक वृद्धि पनि मन पर्छ. मैले अघि भन्दैथेँ तपाईँलाई, व्यक्तिगत वृद्धि हुनु सजिलै पर्छ, तर सामूहिक वृद्धिमा धेरै झमेला सृष्टि हुन्छ. त्यसले गर्दाखेरि त्यो झमेला सृष्टि हुन्छ भनेर नै परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभयो. हामी भित्र के दिनुभयो? हजुर, पवित्र आत्मा. परमेश्वर चाहिँ झमेला ल्याउने परमेश्वर हुनुहुन्न, पवित्र आत्मा चाहिँ समाधान गर्ने परमेश्वर हुनुहुन्छ. पवित्र आत्मा जब जब हाम्रो जन्म पवित्र आत्मा हुनुहुन्छ नि, उहाँले झमेला ल्याउनुहुन्न. समाधान सुल्झाउने सफा पार्ने काम मात्रै गर्नुहुन्छ. तर जब पर्छ उहाँ यसो भन्नुभयो, त्यसपछि त्यो बारीमा रोप्छ, तर जब पर्छ त्यो रुख नै भइहाल्छ. त्यसपछि हाँगा लाग्छ अरे, चरा चुरुङ्गी आएर बास बस्छ अरे भनेर त्यो खण्ड मैले पढ्दै गर्दा पहिला कुरा त अरूले के गरे पनि मैले चाहिँ बुझिनँ. जब मैले नेपाली बाइबल पढेँ नि, मैले बुझिनँ. नबुझेको कुरा म डाइरेक्ट सोध्छु प्रभुलाई. मैले प्रभु यीशुलाई सोधेँ, प्रभु प्रार्थनामा सोधेँ, खै हाम्रो दार्जिलिङमा त रायो रोप्दा रुख भएको छैन,
लाउने त कुरा हुँदैन। सानो पाप निस्किन्छ त्यो चाहिँ हल्लिन्छ जान्छ, कहाँ गयो कुर लाउनु? प्रभु मैले कुरा बुझ्दिनँ। अनि प्रभुले मलाई भन्नुभयो मैले त त्यो त इजरायलको लागि भनेको, दार्जिलिङको लागि होइन। त्यसो भए तपाईँले खास भन्न चाहनुभएको कुरा चाहिँ के हो त? प्रभुले मलाई भन्नुभयो मैले रायोको कुरा गरेको होइन, मैले बाँसको कुरा गरेको होइन, मैले खाने कुरा गरेको होइन, मैले मेरो दिन चाहिँ वृद्धि हो, वृद्धि। त्यसो भए मैले प्रभुलाई भने तपाईँले रायोको कुरा गर्नुभयो, इजरायलमा रायो रोप्दा रुख हुन्छ होला, हाम्रो दार्जिलिङको कर्सनमा चाहिँ रायो रोप्दा रुख हुँदैन, त्यसले गर्दाखेरि वृद्धिको कुरा गर्ने भने मण्डली भनेको स्वर्ग राज्य भनेको चाहिँ स्वर्ग राज्य चाहिँ काँक्राको झ्याम भन्दा के हुन्छ? प्रब्लम हाँसेर भने हुन्छ भन्छ। त्यसले गर्दाखेरि म चाहिँ वृद्धि सम्बन्धको कुरा गर्दा रायोको रायसँग तुलना गर्दिनँ, म मण्डलीलाई म काँक्राको झ्यामसँग तुलना गर्छु। तर दुई किसिमको हुन्छ काँक्राको झ्याम, नम्बर एक एउटा कलिलो काँक्रा हुन्छ अनि अर्को चाहिँ छिप्केको काँक्रा हुन्छ। काँक्रा त त्यही छिप्केकै काँक्रा भएको कलिलो आएको, कलिलो काँक्रा चाहिँ पर्दाखेरि छिप्केको भएको। तर मेन कुरा चाहिँ काँक्राको होइन, बिउको हो। बिउ चाहिँ जोगायो भने छिप्केको काँक्रा हुन्छ, बिउ चाहिँ जोगाएन भने टोइलेट मात्रै हुन्छ। बडो नमिठो कुरा हो। तर परमेश्वरलाई चाहिँ वृद्धि मनपर्छ। हालेलुया, परमेश्वरलाई के मनपर्छ? वृद्धि मनपर्छ। अनि प्रभुलाई धन्यवाद हो, मेरो तपाईँको पनि बोजू थियो, मेरो पनि बोजू थियो। एक दिन बोजूले मलाई, म 9 वर्षको थिएँ सानो, बोजूले के सम्झेर हो पनि, नानी यहाँ आइज त, दुर्गा यहाँ आइज त भने मेरो घर छेउमा गए बोजूको छेउमा। बोजूले त्यो हाम्रो घरको पछाडिपट्टि खिड्कीबाटै बाहिरपट्टि झ्यालबाटै देख्थ्यो काँक्रा तोकारी रहेछ। म लटपालाई के थाहा, उतापट्टि कहिले गएको थिइनँ। हाम्रो काँक्रा देख, बोजूले काँक्रा देखाउँदा मात्रै देखेको मैले काँक्रा। बोजूले यही औँलाले यसरी देखाउनु भयो, ऊ त्यो काँक्रा देखिस् भने बोजू देखे, यो चोर औँलाले यसरी नदेखाउनु ल भन्यो। अनि किन बोजू देखायो भने कुन्छ भने बोजूले, बोजू भएको राम्रो गरेन, बोजू नभएको बेलामा चाहिँ त्यही खिड्कीबाट काँक्रालाई देखाइदिएको, त्यो बोजूले कुन्छ भनेको थियो, यसरी देखाएको कुहेन, टाढोबाट देखाउँदा नपुगेको क्या हो भनेर छेउमा गएर देखाएँ, कुहेन, त्यहाँबाट पनि कुहेन, मेरो घर बाहिर निस्केर काँक्रा बारीमै गएर देखाएँ र पनि कुहेन, ठुलो काँक्रालाई देखाएँ कुहेन, कुहित गरेको सानो नभनेको काँक्रा, सानो कलिलो काँक्रा थियो, मेरो घर देखाउँदा पनि देखेन, मेरो घर चुडाएर खाइदिँदाको कुन्दा रहेछ। खासमा बोजूले भनेको खास कारण चाहिँ नदेखाउनु होइन रहेछ, नखानु भन्नुभएको रहेछ। बोजूले देखाएपछि म त एकरो लागिहालेँ। तर परमेश्वरलाई धन्यवाद हो, मण्डलीभित्र दुई किसिमको प्राय मान्छे हुन्छ। पहिला कुरो त साना प्रभुले नयाँ विश्वासीहरू चाहिँ त्यो कलिलो काँक्रा हो। तर एक दिन बढ्दै जाँदाखेरि पास्टर, एल्डर, डिकन, रेली, प्रचारक, अगमभक्त, बाइबल शिक्षक हुँदै जाँदाखेरि आएको ठुलो छिप्केको काँक्रा चाहिँ पास्टरै हो। काटेर खानु हुँदैन, त्यो अमिलो छिपेको काँक्रा हुन्छ, त्यो हतपत्त काटिँदैन, साँधेर खाएको चाहिँ मजा आउँछ। दिदी बहिले हेर्नु, यदि तपाईँको जीवनमा पनि परमेश्वरले बिउको बिउमै मरेको परमेश्वर चाहनुहुन्न तपाईँलाई, परमेश्वरले तपाईँलाई कलिलो काँक्रा मात्रै भएको मन पराउनुहुन्न। कतिजनाले भन्छ म त जिन्दगीभरि विश्वासीको विश्वासी भएर मर्छु भने, परमेश्वरको इच्छा होइन त्यो। परमेश्वरको इच्छा चाहिँ
एक न एक दिन तपाईले अगुवाई गर्नु पर्छ, एक न एक दिन तपाईले अरूलाई लिड गर्नु पर्छ, एक न एक दिन तपाईले कसैले कसैले तपाईले सञ्चालन गर्नुपर्छ, एक न एक दिन तपाईले अगुवाई गर्नुपर्छ। जानु छ जो छिपेको काङ्क्रा भयो उसले मात्रै लिड गर्नु सक्छ। सबले हात उठाएर भन्नुहोस् त, जो छिपेको काङ्क्रा भयो उसले मात्रै लिड गर्नु सक्छ। हालेलुया। त्यसो भए परमेश्वरले भन्न चाहनु भएको छ, अब त्यो चाहिँ परमेश्वरले आशा गरेको चाहिँ तपाईँ बढ्नुपर्छ, आत्मामा तपाईँ बढ्नै पर्छ। सायद भोलिको सेसन या बेलुकाको सेसन छ छैन मलाई थाहा भएन। हजुर हजुर